होशियार प्रतिगामी तत्व होशियार सुंदर बुन्ना होशियार सुंदर बुन्ना मुर्दाबाद सुंदर बुन्ना मुर्दाबाद मंडलहारू मुर्दाबाद मंडलहारू मुर्दाबाद जानेरा तंत्र मुर्दाबाद जानेरा तंत्र मुर्दाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद नेकबाद वाले जिंदाबाद देशभक्ति विभाग देशभक्ति विभाग देशभक्ति विभाग नेकबाद वाले जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय संसद वाला सफल करो राष्ट्रीय संसद वाला सफल करो सुंदर दुर्गा होशियार विदेशी दलालों मुर्दाबाद विदेशी दलालों मुर्दाबाद प्रतिगामी तत्व होशियार प्रतिगामी तत्व होशियार विदेशी दलालों मुर्दाबाद विदेशी दलालों मुर्दाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद विदेशी दलाल होशियार विदेशी दलाल होशियार विदेशी दलाल होशियार प्रतिगामी तत्व होशियार प्रतिगामी तत्व होशियार नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद गणतंत्र जिंदाबाद जिंदाबाद गणतंत्र जिंदाबाद जिंदाबाद गणतंत्र जिंदाबाद जिंदाबाद जय राजतंत्र मुर्दाबाद राजतंत्र बहादुर होशियार राजतंत्र बहादुर होशियार राजतंत्र बहादुर होशियार राष्ट्रीय जिंदाबाद जिंदाबाद गणतंत्र जिंदाबाद जिंदाबाद संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद नेकबाद वाले जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद राष्ट्रीय जिंदाबाद जिंदाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद गणतंत्र नेपाल जिंदाबाद लोकतंत्र गणतंत्र नेपाल जिंदाबाद जनता को बोल देने जिंदाबाद नेकबाद वाले जिंदाबाद गणतंत्र नेपाल जिंदाबाद प्रतिक्रिया बहादुर होशियार प्रतिक्रिया बहादुर होशियार प्रतिक्रिया बहादुर दलाल होशियार नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद जनता को बोल देने जिंदाबाद राष्ट्रीय नेपाल जिंदाबाद राष्ट्रीय नेपाल जिंदाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद राजनेता के वाले जिंदाबाद राजनेता के वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद नेकबाद वाले जिंदाबाद विदेशी दलालों होशियार विदेशी दलालों होशियार लोकतंत्र गणतंत्र नेपाल जिंदाबाद लोकतंत्र गणतंत्र
जिंदाबाद नेकपा एमाले जिंदाबाद नेकपा एमाले जिंदाबाद जनताको बहुदलीय दलमा जिंदाबाद युवाहरू एक हौ देशभक्ति युवाहरू एक हौ राष्ट्रपति युवाहरू एक हौ राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद नेकपा एमाले जिंदाबाद नेकपा एमाले जिंदाबाद जनताको बहुदलीय दलमा जिंदाबाद जनताको बहुदलीय दलमा जिंदाबाद प्रतिक्रियावादीहरू होशियार प्रतिक्रियावादीहरू होशियार गणतन्त्र नेपाल जिंदाबाद गणतन्त्र नेपाल जिंदाबाद राजनेता केपी ओली जिंदाबाद राजनेता केपी ओली जिंदाबाद राजनेता केपी ओली जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद नेकपा एमाले जिंदाबाद नेकपा एमाले जिंदाबाद जनताको बहुदलीय दलमा जिंदाबाद जनताको बहुदलीय दलमा जिंदाबाद आयो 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 राजनेता केपी ओली जिंदाबाद राजनेता केपी ओली जिंदाबाद नेकपा एमाले जिंदाबाद केपी बा we love you केपी बा we love you केपी बा we love you राजनेता केपी ओली जिंदाबाद राजनेता केपी ओली जिंदाबाद राजनेता केपी ओली जिंदाबाद नेकपा एमाले जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद We love you. We love you. Kepiba, we love you. We love you. नेकपा एमाले जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद केपी ओली I love you I love you. I love you. केपी ओली I love you केपी बा we love you We love you. We love you. केपी बा we love you We love you. We love you. केपी ओली I love you I love you. I love you. राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद नेकपा एमाले जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद नेकपा एमाले जिंदाबाद प्रतिगामी तत्त्वहरू होशियार सुन्ने होशियार गणतन्त्र नेपाल जिंदाबाद गणतन्त्र नेपाल जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद नेकपा एमाले जिंदाबाद राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद गणतन्त्र नेपाल जिंदाबाद सबै साथीहरूलाई भित्र हलमा प्रवेश गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु र बाहिर छरेर बस्नुभएका साथीहरू पनि भित्र हलमा अब केही समयपछि हाम्रो पार्टीको सरदाध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन हुनेरहेछ र हामी त्यसबाट औपचारिक कार्यक्रम सम्पन्न गर्नेछौँ। सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँबाट नमस्ते। आदरणीय
कमरेड साथीहरू रोयल ब्यान्क्वेट रेस्टुरेन्टमा भित्र गइदिनु नमिटरमा अनुरोध गर्दछु। धन्यवाद। यो सडक बन्द अनुरोध गर्दछु। गाडी अगाडि हिँड्छ है। यसैबीच हामी नेता कमरेडहरू जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख आदरणीय नेता भानुभक्त ढकाल आइसक्नु भएको छ। उहाँलाई गौरव तालले स्वागत गर्न अनुरोध गर्दछु। यस्तै गरी नेकपा एमाले पोलिटिको सदस्य हामी सबैका अभिभावक कमरेड महेश प्रसादलाई पनि गौरव तालले स्वागत गर्न अनुरोध गर्दछु। यस्तै गरी हाम्रो संगठनका इन्चार्ज नेकपा एमाले केन्द्र सदस्य आदरणीय कमरेड राजीव पारलाई स्वागत गर्न अनुरोध गर्छु। अब भने हामी हाम्रो दूरी कायम राख्दै जुन हामीले राखेका छौं त्यो कायम राख्दै अब हामी यो मार्च पास सुरु गर्न गएका छौं। सम्पूर्ण साथीहरूलाई क्रमबद्ध लाइनमा रहेर दायाँ बायाँ हुनुको साथीहरूलाई गर्नको लागि आग्रह गर्दछु। साथीहरू एक मिनट सुन्नुहोस् न यहाँ। अब हामी सुरु गरौँ। उनीहरूले आफ्नो लाइन नबिगार्ने, आफ्नो लाइनमा कन्टिन्यू हिँड्ने। हामी एक राउन्ड हिँडेर फेरि हलभित्र छिर्नेछौँ र यो जस्तो लाइन छ त्यस्तै हामी एक राउन्ड हिँडेर आउनेछौँ। हामी र्याली सुरु गर्नुभएको छौँ। साथीहरू धैर्यताका साथ, इमान्दारिताका साथ, अनुशासनका साथ अगाडि हेरेर लाइन लागेर स्ट्रेटली तपाईँहरू हिँड्न मैले निर्देशन दिन चाहन्छु र सबै साथीहरू दायाँ बायाँ नगरी अगाडिको साथीलाई पछाडि पछ्याउँदै हिँड्ने होला, अगाडि बढ्नु होला र यो माइकले तपाईँलाई कन्ट्रोल गर्नेछ। गाडी अलिकति गरेर जान्छ। थोरै गाडी थोरै पूर्व सङ्घमा काम गरौँ। तपाईँहरूले आफू लागेको रोललाई व्यवस्थित र मर्यादित बनाउनको लागि आफ्नो लाइनमा सिधै सामने आफूसँग आफ्नो साथीहरूलाई बसाल्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। एक दुई तिन ल। राष्ट्रियवासी नेपालको स्वयंसेवक दल गाडी बिचमा जानु, गाडी बिचमा जानु। एकछिन राष्ट्रियवासी नेपालको स्वयंसेवक दलमा उपस्थित हाम्रो पार्टीका नेता कमरेड सह सम्पूर्ण साथीहरूलाई बिस्तारै राष्ट्रियवासी नेपाल जिन्दाबाद, राष्ट्रियवासी नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रियवासी नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रियवासी नेपाल जिन्दाबाद। पैरी दुश्मन होशियार, पैरी दुश्मन होशियार, प्रतिगामी तत्व होशियार, प्रतिगामी तत्व होशियार, प्रतिगामी तत्व होशियार।
रोक्नु क्या गाडी त्यसको रिदमसँग मिल्नु पर्यो क्या दम बिस्तारै क्या नेकपा एमाले जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद प्रतिगामी तत्त्व होशियार प्रतिगामी तत्त्व होशियार दलालहरू होशियार दलालहरू होशियार गाडी बिस्तारै चलाउनु दलालहरू होशियार सोलो अलि जानु हो नि पारी यो दाइलाई गाडी बिस्तारै चलाउनु भनेर यार के गर्यो यार लाइराखेर राष्ट्रवादी नेपाल जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद दलालहरू होशियार विदेशी दलाल मुर्दाबाद विदेशी दलाल मुर्दाबाद विदेशी दलाल मुर्दाबाद प्रतिगामी तत्त्व होशियार प्रतिगामी तत्त्व होशियार प्रतिगामी तत्त्व होशियार प्रतिगामी तत्त्व होशियार सुंगा बुन्ने होशियार सुंगा बुन्ने मुर्दाबाद सुंगा बुन्ने मुर्दाबाद मण्डलहरू मुर्दाबाद मण्डलहरू मुर्दाबाद जाने राजतन्त्र मुर्दाबाद जाने राजतन्त्र मुर्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद नेकपा एमाले जिन्दाबाद देशभक्ति उभरिएको देशभक्ति उभरिएको देशभक्ति उभरिएको नेकपा एमाले जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्र संशोधनलाई सफल पारो राष्ट्र संशोधनलाई सफल पारो सुंगा दुर्गा होशियार विदेशी दलालहरू मुर्दाबाद विदेशी दलालहरू मुर्दाबाद प्रतिगामी तत्त्वहरू होशियार प्रतिगामी तत्त्वहरू होशियार विदेशी दलालहरू मुर्दाबाद विदेशी दलालहरू मुर्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद विदेशी दलाल होशियार विदेशी दलाल होशियार विदेशी दलालहरू होशियार प्रतिगामी तत्त्वहरू होशियार प्रतिगामी तत्त्वहरू होशियार नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद गणतन्त्री नेपाल जिन्दाबाद गणतन्त्री नेपाल जिन्दाबाद गणतन्त्री नेपाल जिन्दाबाद जाने राजतन्त्र मुर्दाबाद राजतन्त्रवादीहरू होशियार राजतन्त्रवादीहरू होशियार राजतन्त्रवादीहरू होशियार राष्ट्रवादी नेपाल जिन्दाबाद गणतन्त्री नेपाल जिन्दाबाद संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद नेकपा एमाले जिन्दाबाद राष्ट्रवादी नेपाल जिन्दाबाद राष्ट्रिय नेपाल जिन्दाबाद
नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, गणतन्त्र नेपाल जिंदाबाद, मुख्यमंत्री गणतन्त्र नेपाल जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, नेकपा एमाले जिंदाबाद, गणतन्त्र नेपाल जिंदाबाद, प्रतिक्रिया बहादुर होशियार, प्रतिक्रिया बहादुर होशियार, प्रतिक्रिया बहादुर दलाल होशियार, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, विदेशी दलालहरू होशियार, विदेशी दलालहरू होशियार, मुख्यमंत्री गणतन्त्र नेपाल जिंदाबाद, मुख्यमंत्री गणतन्त्र नेपाल जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, युवाहरू एक हौ, देशबाट युवाहरू एक हौ, राष्ट्रबाट युवाहरू एक हौ, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, कर्तव्य बहादुर होशियार, कर्तव्य बहादुर होशियार, गणतन्त्र नेपाल जिंदाबाद, गणतन्त्र नेपाल जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, नेकपा एमाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, जनताको बहुदलीय दलमा जिंदाबाद, आयो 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 आयो, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, केपीपा we love you, केपीपा we love you, केपीपा we love you, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, राजनीति केपुवाले जिंदाबाद, नेकपा एमाले जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, Kepiba, we love you. We love you. We love you. Kepiba, we love you. We love you. नेकपा एमाले जिंदाबाद, राष्ट्रिय युवा संघ नेपाल जिंदाबाद, केपीवाले I love you, I love you. केपीवाले I love you, केपीपा we love you, केपीपा we love you, केपीवाले I love you, राष्ट्रीय संघ नेपाल जिंदाबाद, राष्ट्रीय संघ नेपाल जिंदाबाद, नेकपा एमाले जिंदाबाद,
जिंदाबाद जिंदाबाद नेकपा एमाले जिंदाबाद प्रतिगामी सरकार होशियार सुन्ने होशियार नेकपा एमाले जिंदाबाद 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 जिंदाबाद